दुर्व्यवहारका कुराहरू, शोषणका कुराहरू, हिंसाका कुराहरू, व्यवस्थाका कुराहरूलाई चाहिँ हामीले जहिले पनि त्यो नहुन दिनका लागि चाहिँ हामी प्रतिबद्ध भएर एकदम कठित एकदम जोसँग लाएर त्यो कुराहरू चाहिँ बन्द गर्ने, आफ्नो घर परिवारमा, आफ्नो समुदायमा र आफूमा त्यस्ता कुरा नलागु गर्ने कुराहरू चाहिँ राखेर हाम्रो भाइ बहिनीहरूको चाहिँ नेतृत्व गर्नुमा राम्रो हुनेछ भन्ने कुरा रह्यो। विभिन्न हिसाबले सन्देशमूलक भिडियो देखाएर, ताकि त्यो भिडियोले चाहिँ हामीलाई अझै जोस, मैले त बढीभन्दा बढी चाहिँ जोर लगाउनु पर्ने, बल लगाउनु पर्ने पढाइमा रहेछ र म सचेत हुनुपर्ने रहेछ, म आफैबाट सचेत भयो भने अरूलाई मैले भन्न पनि सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ दिन सकेँ। र त्यो कुराहरू विशेष गरी एउटै मात्रै अनुरोध, विशेष गरी बालबालिकाहरूमा चाहिँ संरक्षणको आवश्यकता हुन्छ। जहिले पनि बालबालिका चारैतर्फबाट चाहिँ असुरक्षित भएको हुन्छ, त्यति बेला चाहिँ सुरक्षित बनाउने काम स्वयं आफ्नो हुन्छ भन्ने कुराहरू चाहिँ गरेको थियो। ती कुराहरूलाई मनन गरेर विश्वास लिएको छु। सबैजना भाइ बहिनीहरूले चाहिँ कहीँ न कतै धेरैजना चाहिँ धेरै क्षमता आवान पनि हुनुहुन्छ, कस्तो राम्रो चाहिँ गीत गाउनुहुन्छ, कति धेरै कला छ तपाईँहरूसँग, त्यो कलालाई चाहिँ रोसेर आफ्नो चाहिँ निरन्तर त्यो पाइलाहरू अगाडि बढ्नेछ भन्ने अनुरोध गर्दै मैले आफ्नो सानो भनिदिएको हुन्छ। धन्यवाद।